लाङटाङ यात्राको डे 3 मा यहाँहरूले हेर्न सक्नुहुनेछ। घोडा तबेला हुँदै थाङछेप, गुम्बा डाँडा, लाङटाङ भ्याली, मुन्डु, सिन्डुङबाट क्याङजिम गुम्बासम्मको यात्रा राख्दैछौँ। अहिले चाहिँ बिहानको 6 बजेको छ। हामी चाहिँ यो घोडा तबेलाबाट चाहिँ हिँड्दैछौँ। हिजो आएर बसेको होटल चाहिँ यो हो। केटाहरू यतै छन्, हेर्नुहोस्। अब तपाईँलाई भ्यू देखाउँछु, मर्निङ भ्यू। यो चाहिँ माथि यहाँ हिमालहरू छ, अलिक क्यामेराले क्याप्चर गरेर राखेन। यहाँ माथि पनि हिमालहरू छ। अब हामी चाहिँ माथि पोतला होटलमा गएर यसो नास्ता गरेर त्यसपछि अगाडि बढ्छौँ। थाङछेप पुग्नुभन्दा अगाडि 15 मिनटको सामान्य उकालो बाटो रहेको रहेछ। घोडा तबेलाबाट लगभग आधा घन्टा हिँड्नेसँगै हामी चाहिँ यहाँ थाङछेप आइपुग्यो। 3200 हाइटमा छ। अब यहाँ चाहिँ नास्ता गरेर अनि हामी यात्रा अगाडि बढाउँछौँ। ब्रेकफास्ट गर्दैछौँ। लगभग आधा घन्टा हिँड्नेसँगै हामी चाहिँ यहाँ आएर साथीभाइहरू सबैजना ब्रेकफास्ट गर्दैछौँ। लगभग ब्रेकफास्ट लागि चाहिँ हामी 1 घन्टा कुर्यौँ, किनभने आनन्दले यहाँ यो होटलमा चाहिँ हाम्रो बुक थियो। यो बुकलाई चाहिँ हामीले मिलाएर चाहिँ यहीँ खानुपर्छ भन्ने मान्यता छ। थाङछेपबाट भने लगभग पुरै यात्रा नै सम्मसम्म तेर्सो रहेको रहेछ। मुकुन्दी चाहिँ उपा डाँडामा छ। त्यो मुकुन्दी हो। हुँदै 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 हामी त्यहाँनिर केटाहरू जीवनभाइ पुलमा साममा पुग्दैछ। यसै आजको रेसियो चाहिँ हिजोभन्दा अलि राम्रै छ, किनभने हिजो फर्स्ट डे। अब फर्स्ट डे चाहिँ हाम्रो केटाहरू प्रायः हिँड्दैनन् पनि, अलि मेरो खुट्टा पनि अलि हुन्छ। आज चाहिँ फेरि राम्रो हिँडिसकेका छन् केटाहरू, देख्न सक्नुहुन्छ। अब हामी यहाँ गुम्बा आइपुग्छौँ। गुम्बापछि लाङटाङ भ्याली, त्यो हुँदै अब तपाईँहरूलाई देखाउँछौँ है, हेर्दै गर्नुहोस्। लगभग तल खाजा खाएको ठाउँबाट हामी चाहिँ 45 मिनट हिँडेपछि चाहिँ यो गुम्बा एरिया आइपुग्यो। सजिलै रहेछ यात्रा अहिलेसम्म। यो देखिरहेको चाहिँ लाङटाङ भ्याली भनेको चाहिँ हो। यो जुन यो अहिले यो देखिरहनु भएको छ, यहाँ चाहिँ पहिला बस्ती थियो। यो माथिबाट यो पहिरो डाँडै पुरै खसेर चाहिँ 72 सालको भूकम्पमा चाहिँ बस्ती नै खराब भएर यहाँ धेरै मान्छेहरू 300-400 भन्दा बढी जस्तो लाग्छ मलाई मान्छे बित्नुभएको। म एकुरेट जानकारी त्यहाँ पुगेपछि हजुरलाई जानकारी गराउँछु। लाङटाङ भ्याली चाहिँ यही हो। यही माथिबाट चाहिँ यो पहिरो आएर चाहिँ यहाँ तल अलि उ भएर रहेछ, देख्न सक्नुहुन्छ। राम्रो भ्यू सेट सहित जीवन नेपाल अगाडि बढिरहेको छ। केटाहरू उहाँ पुगिसके, हिँड्ने क्रम हामी जारी छौँ। यही पहिरोले विपत्त गरेको थियो। दुई 2072 को भूकम्पले निम्ताएको हेर्दै सबजना यत्रो यो पुरै पहाड थियो आएर घन्डाङ घुन्डुङ यो भएको बस्ती गाउँ सब नै टेन्सन बनाएर ल हेर्नुहोस्।
72 को पहिरो भूकम्पीय पहिरो हेर्नुहोस् लाङटाङमा त्यो बग्ने खोलाबाट गन्डाङ गुन्डुङ टाढा सबै डाँडो नै बगेर आयो। अहिले चाहिँ म ठ्याक्कै पहिरो गएको बिचमा छु। माथिबाट हेर्न सक्नुहुन्छ माथिपट्टि हिमाल माछापुच्छी जस्तो पनि देखेको छ, सगरमाथा पनि देखेको छ। त्यहाँ बिचमा यो खोजबाट पानी आउँदो रहेछ। त्यही पानी भित्रभित्र गएर एकदम होल बनाएको थियो होला 72 सालको भूकम्पले। सब एरिया लगभग आधी किलोमिटर त्यो एरिया नै बस्ती नै तहस नहस। हेलो एभ्रिवान, हामी चाहिँ यतिखेर लाङटाङ उपत्यका आइपुगेका छौँ। जुन अहिले पहिरो गएको हजुर अलिक भिडियोमा देखाइसकेको छु त्यो हुँदै अब यहाँबाट 2 स्टेप माथि गएर चाहिँ हामी लन्च गर्छौँ। त्यसपछि माथि मेन ठाउँमै गएर बस्ने विचारमा छौँ। त्यसमा यो लाङटाङ भ्यालीको ठुलो उपत्यका हेर्नुहोस् यहीँ छ। त्यही माथिबाट हिम पहिरो खसेर त्यहाँबाट यहाँ भएको उस झरेर त्यहाँ भएको छ। दाइल चाहिँ सानो उपत्यका छ। केटाहरू त्यहाँ फोटो खिच्दैछन्। बिस मिनट लाङटाङ भिलेजबाट हिँडेपछि हामी यो सुन्दर गाउँमा आइपुगेको छौँ। यो गाउँको नाम चाहिँ तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। हामी ल यहाँ टेङ्बा सर्कलमा आइपुगेका छौँ। म्याडम वहीँ हुनुहुन्छ। अब यहाँ खाना खाएर गर्ने। यो चाहिँ हाम्रो उतै काठमाडौँबाट लिएर आएको प्याकिङ बोनलेस चिकन हो होइन। अनि यो चाहिँ प्याकिङ लिएर आएको थियो हामीले चाहिँ यहाँ हाम्रो तेम्बा सरको घरमा चाहिँ आएर यहाँनिर मजाले यसमा चाहिँ झोल हालेर खाने विचार गरिरहेको छौँ। अनि त्यसमा चाहिँ उहाँ तेम्बा सरको हाम्रो मिसेसले पनि सहयोग गरिरहनु भएको छ। यसमा मसला नुन तेल के छ सबै चिज हालेर उ गर्नुहुन्छ। यहाँ पनि देखाइदियो भाइ फ्राई छँदैछ। यसमा चाहिँ अलिकति हल्का यो चाहिँ हाम्रो प्याकिङ मासु हो। अनि भोलि चाहिँ हामी सकेसम्म मिल्यो भने हामी माथि पुगेर फेरि यहीँ आएर बस्ने सकेसम्म हामी यहीँ आएर अहिले चाहिँ हामीले चाहिँ चिकन सुप बनाउँदैछौँ। चिकन सुप भने चिकन ग्रेभी बनाउँदैछौँ। काठमाडौँबाट जुन चिकन चाहिँ हामीले भुटेर ल्याएको थियौँ त्यो चिकनलाई चाहिँ अब यहाँ ग्रेभी बनाएर यहाँ हाम्रो जीवन नेपालको नेतृत्वमा विजयले बनाउँदैछ। यहाँ मुकुन्दले चाहिँ यहाँ यो मसला हाल भनेर सिकाउँदैछ है। अनि यो ठाउँ चाहिँ हाम्रो तेम्बा सरको घर हो। तेम्बा होइन सिन्धुम भन्ने ठाउँमा यो लाङटाङ भ्याली भन्दा माथिल्लो स्टेपमा चाहिँ छौँ यतिखेर हामी। आज हाम्रो खाना यहीँ खाएर चाहिँ अनि माथि उक्लिने विचार गरिरहेको छौँ। ओके ल हामी चाहिँ रामचरण दाईको साथीको घरमा चाहिँ टक्क आइपुगेको छौँ। रामचरण दाईलाई चाहिँ विशेष मिस गरेको छौँ किनभने अब दाई पनि आउने ठुलो लक्ष्य थियो। त्यो लक्ष्य चाहिँ अलिकति भएन। तर दाईको त्यो लक्ष्यलाई चाहिँ हामी यहाँ साथीभाइ सबै आएर हामी मनाउँदैछौँ, रमाइलो गर्छौँ। हामी भोलि पनि यहाँ आउने सम्भावना छौँ बस्ने 90%। सिन्धुम तेम्बा सरको घरमा चाहिँ खाना खाएपछि चाहिँ हामी यहाँ सट्ट यहाँ सबैजना केटाहरू घाम ताप्दैछन्। अब यहाँ जम्मा 1 घन्टाको बाटो छ भन्ने कुरो भएको छ। तर हाम्रो 2 घन्टा लाग्यो भने केही फरक पर्दैन। अहिले लगभग 1 बजेको छ। अब यहाँ केटाहरू सबैजना इन्जोय गर्दैछन्। अब यहाँ आमाहरू पनि हुनुहुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो। ल हजुरको नाम के हो? मेरो नाम
नामसमजङ्मु कति वर्ष हुनुभयो ए तरुणी नै हुनु रहेछ त 50 भने त ल यहाँ चाहिँ हामी माथि गएर बस्ने एभरेस्ट होटलको आमै तपाईँको नाम के मेङ क्याल्मु कति वर्ष हुनुभयो 50 वर्ष सबै 50 र 2 भयो ल 52 भएछ ल अब यता हाम्रो अर्को आमा हुनुहुन्छ ल हजुरको नाम के हो फुपू नामै फुपू फुर्पू फुर्पू कति वर्ष हुनुभयो 60 वर्ष पुग्नु लाग्यो भन्ने कुरो हुन्छ ल यहाँ टेङ्बा सरको भाउजू चाहिँ अब यहाँ भाउजूसँग नै गफ गराउँछु म तपाईँहरूलाई अन्त मिठो खाना खानुभयो राम्रो हस्पिटालिटी गर्नुभयो ल नमस्कार के छ कति वर्ष पुग्नुभयो 45 वर्ष पुग्यो कतिजना बच्चा बुच्ची जैसा भेट्यो त्यो रातो लाउने सामा भाइ हो छोरीले मन पराउँछ त सामा भाइलाई ठिक छ होइन ल ज्वाइँ साहब एकदम मन पऱ्यो सामा भाइलाई चाहिँ उहाँले चाहिँ मन पराउनु भएको छ अरू सबै हामी चाहिँ सुटो भएको छौँ सुटो भने चाहिँ हाम्रो चाहिँ बिहे भइसकेको छ बिहे नभएको चाहिँ एकजना यहाँ सामा भाइ छ सामा भाइ चाहिँ ट्याक्क उ छ ल हाम्रो यो बोर्ड तपाईँको यो छ बोर्ड अहिले म तपाईँलाई भिजिटिङ कार्ड पनि देखाउँछु हामी भोलि यहाँ पनि रमाइलो गर्छौँ कोही आउनु पऱ्यो भने चाहिँ यहाँ आएर इन्जोय गर्नु होला अहिले चाहिँ जिन्दगीको पहिलोचोटि यो चाहिँ चौरी गाई अथवा याक भन्नुहुन्छ अब के हो एज अ याकको दुध चाहिँ खाँदैछु हेर्नुहोस् आहा यति मिठो छ कि यो चाहिँ ठ्याक्कै अलिकति बढी यो फ्ल्याटको मात्रा अलिक बढी भएको मिठो दुध छ अब यो खाने अवसर प्राप्त भयो तपाईँहरू पनि लाङटाङ आउनुभयो भने चाहिँ चट्ट हाम्रो आनन्दले यो होटेलमा आएर खान सक्नुहुन्छ होइन हाम्रो सरको होटेलमा यस्तो छ रमाइलो थ्याङ्क यू होटेलको नामै बिर्सिन्छ क्या दिलेको नाम हामी बसेको चाहिँ सिन्धुम हाम्रो टेङ्बा सरको होटेल अब यहाँबाट चाहिँ हामी माथि यात्रा जाँदैछौँ अब दिउँसोको 1:30 भइसकेको छ अलि धुसमुस जस्तो देखिएको छ काठमाडौँ पनि धुसमुस भइसक्यो भने सुनेको छु अब हेरौँ अहिलेसम्म त क्लियर थियो मौसम अब भोलिदेखिकोले के गर्छ तेर्सो बाटो हुँदै लाङटाङ भ्यालीबाट अगाडि बढ्दैछौँ यात्रा जारी छ अब देखिरहेको पोलको साइडमा चाहिँ भ्याली पर्छ त्यही भ्याली हामी पुग्दैछौँ बाटो यस्तै हो पहाडको देख्न सक्नुहुन्छ यत्रो माथि एरियामा आउँदाखेरि देख्न सक्नुहुन्छ गाडी हिँड्ने जस्तो बाटो ठुलो बाटो छ ल हेर्नुहोस् याकहरू चौरीहरू चरिरहेको बाटो गाडी हिँड्ने जस्तो बाटो छ गाडी हिँड्ने बाटो थियो होइन तर बाटो यस्तो छ मुकुन्द जीवन आउँदैछन् सम्भव अगाडि पुगिसक्यो लगभग हामी 3 दिन बम्बा भेली आइसक्यौँ चाहिँ यहाँ हिँड्दै हाम्रो पासाङ दाजुको चाहिँ फुपू भेट भएको छ अब यहाँ फुपूलाई हेलो फुपू हेलो गरिदिनुहोस् फुपू हेलो गरिदिनुहोस् ल अर्को आमालाई यता हेरिदिनु ल तपाईँको नाम के हो कासाङ अर्को आमाको नाम के इज्निम लामु ल बाई बाई लगभग 1 घन्टा हिँडेसँगै हामी चाहिँ बिच पोइन्टतिर आइपुगेका छौँ भनौँ अब यहाँ साथीभाइहरूसित बस्दैछन्
हाम्रो साउन्ड दिदी चाहिँ छोटो स्ट्यान्ड बाई हुनुहुन्छ, हामीलाई एकदम पुरा घुमाइरहनु भएको छ। मलाई थ्याङ्क यू भन्न चाहन्छु। उहाँ माथि गएर रमाइलो गर्नुपर्छ। वरिपरि हिमाल छ। अब तपाईँहरूले कसो देख्नुहुन्छ, अलिकति झुसो बढी परिरहेको छ। केटाहरू आउँदैछन्, टोकडा, ओखर, मधिसे बदाम, नरिवल सबैजना यसरी परेको छ। त्यसरी घुमाइदिए रहेछ। ओ माने प्रेमी ठाउँलाई अटोमेटिक कसैले घुमाउनै पर्दैन, प्रकृतिले आफै घुमाएर। लगभग 1 घन्टा 20 मिनट जति हिँडेपछि यो पावर हाउस आउँदो रहेछ। यो पावर हाउसले चाहिँ लाङटाङलाई चाहिँ बिजुली दिने काम गर्दछ। कति मेगावाट के हो कसो त्यो चाहिँ आइडिया भएन, सोधौँला कतै। सुन्नु रहेछ आवाज पनि माथिबाट ल्याइएको छ, माथिबाट पानी जमाएर यहाँ माथिबाट। लगभग 20 मिनट जति 1 घन्टा 20 मिनट हिँडेपछि यो झुलिङ्गे पुल आउँदैछ। झुलिङ्गे पुलसँगै देखेको ढुङ्गाहरूको पारिपट्टि चाहिँ उपत्यका रहेको छ। आज हामी बास्टी बस्छौँ। यदि हजुरहरूले यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन पनि क्लिक गर्न नभुल्नुहोला। निस्कडाहरू झुलिङ्गे पुलसम्म पायो भने चाहिँ यसरी कुदिन्छन्। जोस जाँगर बवाल छ। अहिले विजय आयो, मुकुन्देनी कुदिरहेछ, बवाल कुदिरहेछ। ल कुदे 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 ल ओके ओके। लगभग 1.5 घन्टा हिँडेसँगै हामी चाहिँ यहाँ आइपुगेको छौँ। अब भोलि यो माथि पिकसम्म पुग्ने भन्ने विचार छ। हेरौँ, अर्को साथीहरू त यता पिकमा नि पुगे अरे, तर हामी चाहिँ यो पिकसम्म पुग्ने भन्ने विचार छ। समयले कतिको साथ दिन्छ हेर्दै जाउँ। स्वास्थ्यले, जोसले, जाँगरले। अब लगभग 5% ठाउँमा हामी आइपुग्यौँ। केन्जिङ गुम्बा 38 ल हेर्नुहोस्, त्यही हो। सँगसँगै फाइनल्ली हामी 4 बजे चाहिँ यहाँ आइपुगेका छौँ। साथीहरू स्ट्यान्डमा हेर्दैछन्, देख्न सक्नुहुन्छ यति राम्रो भ्याली छ केन्जिङ गुम्बा एरिया। यो चाहिँ गुम्बा एरिया यो हो। यहाँभन्दा माथि चाहिँ लेक छ। भोलि बिहान पुग्ने चाहिँ हामी उहाँ विचारमा यहाँ माथि छौँ। अब हेरौँ समयले कतिको साथ। फाइनली मजाको हिउँ देखियो। अब बस्ने होटल पनि आयो ट्याक्क, हिउँ अलिअलि छ। ल हेर्नुहोस् होटल एभरेस्ट हाम्रो होटलमा रमाइलो गर्नुपर्छ। फाइनली अब क्याङ्गिङ गुम्बाको हाम्रो यो 5 स्टार होटलमा छौँ हामी, होटल एभरेस्ट। यो हेर्नुहोस् हाम्रो अब हाम्रो साम्बा भाइ मुकुलले त्यसपछि जीवन देखाउनुहुँदैछ। अनि विजयलाई चाहिँ हल्का लेक लाग्यो हो कि भन्ने हाम्रो सबै गरिरहेको छ। अनि विजय सुत्दैछ। विजयलाई हामीले आधा 1 घन्टा चाहिँ सुत्न गर्ने विचारमा छौँ। अब हेर्नुहोस् हाम्रोदेखि हाम्रो सुत्न खाना हामीलाई पिर छैन। अहिले म त्यहाँभित्रको पनि देखाउँछु तपाईँलाई। बिहान हामी चाँडै उठ्नुपर्ने भएको र यहाँ चाहिँ 4 बजे हामी चाहिँ यो विश्राम गरिरहेको छौँ। आनन्दले यहाँ केटाहरू आगो ताप्दैछन्। यहाँ चाहिँ यो चाहिँ के भन्छ यसलाई, एसी भन्ने कि इलेक्ट्रिक हिटर भन्ने कि, अथवा भित्र आगो बल्दैछ, उहाँ यसरी माथि जान्छ। यस्तो हुन्छ हेर्नुहोस्।
इलेक्ट्रिक होइन अङ्कल यो उसको हो दाउरा यो दाउराबाटै उ गरे यो यति यसले चाहिँ रुमलाई गुम्म बनाउँछ कि तातो बनाउँछ यो त्यसलाई टोपी सोपी खोलिसक्यो नि केटाहरूले वरिपरिबाट सबतिरबाट तातो ठिक आइरहेको छ सामा भाइलाई के भन्नु छ त ठिक छ मुकुन्द के छ त्यतिकै ठिक छ होइन ओके आजको खाना यसरी सुरु भएको छ हाम्रो यहाँ ब्रदरहरू हुनुहुन्छ प्रभु ब्याङ्कबाट यहाँ माथि यहाँ हाइटमा रहेछ उहाँको चाहिँ आज रिटायर भन्ने खबर रिटायर सरुवा चाहिँ खबर छ उहाँ सर चाहिँ यहीँ हुनुहुन्छ यहाँको पावर ड्याममा चाहिँ उहाँ हुनुहुन्छ अरू अरू सरहरू उहाँहरू चाहिँ हुन्छ है सबैजना इन्जोय गर्दैछौँ ब्याङ्कको सबैजना हुनुहुन्छ हाम्रो साथीहरू चाहिँ यहाँ खाँदैछन् ल इन्जोय गरौँ है आजको खाना ल केटा इन्जोय छ होइन यता मुकुन्द अङ्कललाई पनि देखाइदिनुहोस् सम्म भाइ सपनाको कुरा गर सँगसँगै बिताएका सपनाको कुरा गर हाम्रो ब्रदर चाहिँ अब यहाँबाट चाहिँ सर्व हुनुहुन्छ उहाँको लागि चाहिँ उहाँले खाजा उडाएर सम्मान गर्दै हुनुहुन्छ हेर्नुहोस् ब्रदरलाई ल यता फर्केर 2 शब्द बोलिदिनुहोस् अनि हाम्रो ब्रदर जाने हुनुहुन्छ तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई सरलाई पछि पछि बेच्नु होला सर अब त काम राम्रो गरिदिनुहोस् होला म पनि कहिले कहिले धेरै धेरै धन्यवाद यो चाहिँ सगुन हो यो सरको तर्फबाट चाहिँ उहाँलाई सगुन सगुन चाहिँ चढौला ओराली चढौला सागमन भए पनि तिमीले चढौला तिम्रै लागि हो भने जानै दिनुला तिम्रै लागि हो भने जानै दिनुस्तो भेडाको उन जस्तो भेडाको उन जस्तो मै खिचिलाउँला मायाको फोटो मै खिचिलाउँला पूर्णेको जुन जस्तो पूर्णेको जुन जस्तो पूर्णेको जुन जस्तो
फुल्यो कलेजीमा जमा मनको रहर माझमा मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर कान्छीलाई घुमाउने काठमाडौँ सहर माया भाकेर चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर ओ सिलदेउला पोते दिउला माया भाकेर चन्द्र जस्तो तिम्रो मुहार दिलमा राखेर म त आए नौ डाँडा काटेर तिमीलाई कान्छीमा राखेर मनको रहर कान्छीलाई घुमाउने काठमाडौँ सहर छन् घर खाने दुई हात छन् घरमा त आफू एक्लो छन् केही पनि किन दोधारे भन्छन् तिम्रो छ र के भर खोजी आऊ पहिले सरकारी जागिर भन्छौ तिम्रो छ र के भर खोजी आऊ पहिले सरकारी जागिर चाचरी चिनेको छैन र बाबर फुलको बोट आयो ढल्काउँदै झम्झम ढल्काउँदै तिमीलाई हामीले चाचरी चिनेको छैन र झामरी फुलको बोट आयो ढल्काउँदै न्यानो बसाइ र मिठो खानाको लागि एभरेज होटललाई थ्याङ्क यू भन्दै लाइफ इज अ जर्नी द जर्नी कन्टिन्युज जीवन यात्रा हो यात्रा जारी रहन्छ।